झन्डै दुई तिहाईको नेतृत्व गरेको सरकार को प्रधानमन्त्री बालुवाटार छोडेर आए। आज मलाई के अनौठो लाग्छ भने केपी ओलीले अहिले आएर फेरि मलाई बहुमत चाहियो, बहुमतको सरकार बनाउँछु भन्दा मलाई त आफैलाई लाज लाग्ने गर्छ। दुई तिहाईको आफ्नो भएस हुँदा खाँदाको सरकार विघटन गर्ने, दुई तिहाईको बहुमतको संसद विघटन गर्ने, अनि त्यत्रो विशाल पार्टीलाई विभिन्न सेटिङ मिलाएर विभाजन गरेर टुक्रा टुक्रा पार्ने केपी ओली कुन नैतिकताले अब जनताको अगाडि बहुमत माग्ने? केपी ओलीलाई फेरि बहुमतकैको लागि चाहियो? संविधान च्यात्न पुगेन भनेर, च्यात्न सकिन भनेर च्यात्नको लागि बहुमत चाहियो? सदनलाई पटक पटक विघटन गरेर नेपाली जनताको अधिकारको अपमान गर्नको लागि बहुमत चाहियो? उहाँलाई प्रचण्डकै प्रस्तावमा हो नि उहाँ दुईचोटि प्रधानमन्त्री भएको, मैले तपाईँले सुन्नु भएको छ। मैले पार्लियामेन्टको रोस्टमबाट भनेको थिएँ, मैले तपाईँलाई दुईचोटि प्रस्ताव गरेर प्रधानमन्त्री बनाएको हो। एकचोटि तपाईँले संविधान बनाउन नमान्ने देखेपछि प्रधानमन्त्री दिन्छु संविधान बनाइदिनुहोस् भनेपछि संविधान बनेको हो, गरेको हो। अब मेरो यो के थियो इतिहासले मूल्याङ्कन गर्ला, तर मैले तेस्रो पटक भनेको थिएँ अब प्रधानमन्त्री बनाएर देखाउनुहोस् अनि मानौला। मैले रोस्टमबाट भनेको थिएँ ल तेस्रोचोटि प्रधानमन्त्री बनेर देखाउनु, त्यो सम्भव छैन। किनकि अब प्रचण्डले यहाँ हामी शेरबहादुर देवजीको घरमा यो गठबन्धन बनाउँदै गर्दा म धेरै पटक गएको छु उहाँकोमा, र हामीले भनेका छौँ अब यो प्रतिगमनकारी प्रतिक्रान्तिकारी जनविरोधी राष्ट्रघाती तपाईँहरू कसरी चुनाव आएपछि राष्ट्रवादको कुरा गर्छन्, सरकारमा गएपछि लम्पसार पर्छन् केपी ओली। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ।